हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले पिपिएस 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर प्रब्लम नम्बर 2.12 लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरिदिनु होला, ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तुरुन्तै तपाईँहरूलाई प्राप्त होस् र तपाईँहरूलाई अड्किएको ठाउँमा चाहिँ हामी एउटा मिडिएटरको रूपमा काम गर्न सकौँ, ताकि हामीले सोल्युसन प्रोभाइड गरेर तपाईँहरूलाई सहज भूमिका सिर्जना गर्न सकौँ। अब चाहिँ हामी भिडियो सुरु गर्छौँ। क्वेसन नम्बर 12 यस प्रकार रहेको छ। एन इन्भेस्टर पर्चेज 200 सेयर्स अफ हिमालयन ब्याङ्क एट ₹550 पर सेयर अन अ लङ पोजिसन। यसले लङ पोजिसन पनि भन्यो है। इन्भेस्टरले चाहिँ 200वटा सेयर किन्यो हिमालय ब्याङ्कको 550 रुपियाँका दरले, भनेको एउटा सेयरको भ्यालु 550 रहेछ, 200वटा सेयर किन्यो भन्दैछ, लङ पोजिसन भन्दैछ। भनेको के गर्ने रहेछ, यसले अहिले किनेर तत्काल बेचिहाल्ने रहेन रहेछ, अहिले किन्ने रहेछ र जति बेला यसको प्राइस बढ्छ 550बाट जतिखेर बढ्छ त्यतिखेर चाहिँ उसले बेच्ने रहेछ र नाफा कमाउने रहेछ। लङ पोजिसनमा किनेको छ भने नि त। त्यस कारणले अब इनिसियल मार्जिन चाहिँ 60% रहेछ। यसको मतलब के हो त भन्दाखेरि यो जुन उसको टोटल एसेट्स छ 550 × 200 गर्दाखेरि जति टोटल एसेट्स हुन्छ त्यो टोटल एसेट्स मध्येको 60% चाहिँ उसले क्यास पेमेन्ट गरेछ, बाँकी रहेको 40% डेब्टबाट ल्याएछ, अथवा त्यही जोसँग किनेको हो ब्रोकरसँग, त्यही ब्रोकरसँग चाहिँ धितो राखेर लिएछ है। एन्ड मेन्टेनेन्स मार्जिन इज 30% भन्यो, यहाँ 30% दिएको छ। अनि क्यालकुलेट द एक्चुअल कोलेटरल एन्ड मिनिमम कोलेटरल रिक्वायरमेन्ट एन्ड मेक द डिसिजन आइदर द इन्भेस्टमेन्ट विल रिसिभ अ मार्जिन कल अर नट इफ द प्राइस डिक्रिज टु ₹250 250 भन्यो। अब हामीले यो जुन दिएको इन्फर्मेसनबाट एक्चुअल कोलेटरल र मिनिमम कोलेटरल रिक्वायरमेन्ट निकाल्नुपर्ने रहेछ र डिसिजन दिनुपर्ने रहेछ आइदर द इन्भेस्टर विल रिसिभ अ मार्जिन कल अर नट। यो इन्भेस्टरले चाहिँ मार्जिन कल प्राप्त गर्छ कि गर्दैन, जब कि स्टकको प्राइस चाहिँ 250 रुपियाँमा झर्छ भने। डिक्रिज टु भनेको छ, त्यस कारणले गर्दा 550बाट 250मा झर है भनेको। डिक्रिज बाई भनेको थियो भने 550 - 250 गरेर 300 रुपियाँ हुन्थ्यो। बाई र टूमा चाहिँ यति फरक छ है। टु भनेको भने जति हो त्यति हुन्छ, बाई भनेको छ भने चाहिँ जति अमाउन्ट हो सुरुको त्यसमा त्यो बाई भनेको अमाउन्ट घटाएर न्यू अमाउन्ट निकाल्नुपर्ने हुन्छ है। ल अब यसको पनि हामी सोल्युसन नै गरौँ। ल सोल्युसन भनेको नम्बर अफ सेयर 200वटा सेयर, पर्चेस प्राइस भनेको 550, इनिसियल मार्जिन 60%। ठिक छ। सुरुमा हामीले 60% चाहिँ क्यास पेमेन्ट गऱ्यौँ, अथवा हाम्रो इक्विटी थियो, हामीसँग त्यति चाहिँ बराबरको सम्पत्ति थियो, त्यो हामीले लगानी गऱ्यौँ। 40% चाहिँ डेप्ट ल्यायौँ। मेन्टेनेन्स मार्जिन 30% दिएको छ। एक्चुअल कोलेटरल इक्वल टु वाट, भ्यालु अफ सेयर पर्चेज अन मार्जिन भने मार्जिनमा किने। अनि नाउ इफ स्टक प्राइस डिक्लाइन टु ₹250 द एक्चुअल कोलेटरल इज, एक्चुअल कोलेटरल कति भयो त अब भन्दाखेरि 250 भएको छ सेयरको भ्यालु घटेर, भने एक्चुअल कोलेटरल भनेको N × P1, अथवा यसलाई P0 मात्रै भन्न पनि सक्छौँ, किनभने प्राइस त डिक्रिज भएर आएको हो नि त। N × P0, 200 × 250 भनेको 50,000 चाहिँ हाम्रो वास्तविक धितो रहेछ है। वास्तविक धितो चाहिँ हाम्रो कति रहेछ त, 50,000 रहेछ। अब मिनिमम कोलेटरल निकाल्ने, त्यस पछाडि एक्चुअल कोलेटरल र मिनिमम कोलेटरलको रिलेसनबाट अथवा तिनीहरू दुईटालाई कम्पेयर गरेर चाहिँ हामीले के गर्छौँ त, त्यहाँनिर मार्जिन कल प्राप्त गर्छ कि गर्दैन भन्ने कुरा थाहा पाउँछौँ है। अब मिनिमम कोलेटरल हेरौँ। ल मिनिमम कोलेटरल इक्वल टु मार्जिन लोन डिभाइड बाई 1 माइनस मेन्टेनेन्स मार्जिन। ठिक छ। 1 माइनस मेन्टेनेन्स मार्जिन भनेपछि मार्जिन लोन भनेको कति छ, N × P0 1 माइनस IM, द्याट इज डेप्ट हो। डेप्ट हाम्रो अब निकालिदिने हो, 200 × 550 1 माइनस 0.6। अब यसरी गर्ने हो। अब यो भएन ल, यदि हामीलाई यो आएन भने टोटल एसेट्स हामी निकाल्न सक्छौँ। टोटल एसेट्स कसरी निकाल्छौँ म यहाँनिर क्यालकुलेटरबाटै भनिदिन्छु। जम्मा हामीले 200वटा सेयर किनेको इन्टु कतिले किनेको छौँ, 550ले किनेको छौँ, भनेपछि जम्मा हाम्रो हुँदो रहेछ 1,10,000 रुपियाँ चाहिँ टोटल एसेट्स हुँदो रहेछ। त्यसमध्येको 60% हामीले तत्काल भुक्तानी गऱ्यौँ भनेपछि बाँकी रह्यो कति, 40%। 40% भनेको 0.4, यो गर्दा कति आयो हाम्रो, 44,000 आयो। यो चाहिँ डेप्टको भ्यालु। ठिक छ। बुझेन भने फेरि भनिदिन्छु। 200वटा सेयर किन्यो कतिको दरले, 550 को दरले। टोटल हाम्रो भ्यालु एसेट्सको कति हुने भयो, 1,10,000 हुने भयो। 60% इनिसियल मार्जिन भनेको हामीले क्यासमा तिरेको हो। ठिक छ। हामीसँग पैसा भएर हामीले त्यो तत्काल भुक्तानी गरेकोलाई इनिसियल मार्जिन भन्ने हो। सुरुमा डिपोजिट गरेको पैसा भन्दा पनि हुन्छ। 1,10,000 मध्येमा 60% चाहिँ हामीले भुक्तानी गऱ्यौँ भनेपछि बाँकी कति रह्यो त, 100% हुन्छ हाम्रो टोटल। 100% मध्येमा 60% चाहिँ हामीले भुक्तानी गरिसक्यौँ भने बाँकी रहेको 40% इन्टु 0.40
अथवा 4 मात्रै है। ठिक छ, यो 40% हो, त्यस कारणले 0.40 अथवा सिधै तपाईँहरूले चाहिँ इन्टु अनि 40/100 गर्न पनि सक्नुहुन्छ। यो गर्दाखेरि पनि 44,000 आउँछ। 44,000 के रहेछ हाम्रो मार्जिन लोन, अथवा मार्जिन लोनलाई हामीले के भन्छौँ, मैले अगाडि पनि भनिसकेको छु, डेब्ट पनि भन्छौँ। मार्जिन लोनलाई डेब्ट पनि भन्छौँ। त्यस कारणले मार्जिन लोन डिभाइड बाई 1 - MM भएको कारणले यहाँ मार्जिन लोन नै लेख्यो। 44,000 डिभाइड बाई 1 - मेन्टेनेन्स मार्जिन हामीलाई क्वेसनमा दिएको थियो 30% हो। अब 1 - 0.3 गर्दाखेरि हाम्रो आयो 60,857। अगाडि हाम्रो एक्चुअल कोलेटरल कति थियो, 200 × 250 थियो, किनभने प्राइस डिक्लाइन भएको छ। प्राइस डिक्लाइन भएर 250 मा झरेको छ भने हाम्रो एक्चुअल कोलेटरल भएको थियो 50,000। ठिक छ, हामीले चाहिँ जम्मा जुन धितो राखेको छ 50,000 को धितो राख्यौँ, तर हुनुपर्ने मिनिमम कोलेटरल कम्तीमा पनि धितो कति राख्नु पर्थ्यो त हामीले त्यो धितो दिनेसँग अथवा हामीले त्यो ब्रोकर दलाल सङ्गठनसँग भन्दाखेरि 62,857 रुपियाँ धितो राख्नु पर्थ्यो। एप्रोक्सिमेट ल भनौँ 62,850 नै भनिदिउँ। 62,850 राख्नु पर्नेमा 50,000 रुपियाँ मात्रै धितो राखेका छौँ भनेपछि त्यहाँनिर मार्जिन कल गर्ने कि नगर्ने त दलाल सङ्गठनले भन्दा गर्ने। किन गर्ने भन्दाखेरि उसको मिनिमम रिक्वायरमेन्ट नै 62,857 हो भने 50,000 मात्रै उसको भएको छ। पछि इनकेस यो भागिदियो भने त उसलाई त कति भयो त 12,850 रुपियाँ त घाटा लाग्यो अथवा 857 रुपियाँ त घाटा लाग्यो। त्यस कारणले उसले फेरि मार्जिन कल माग्छ क्या। सिन्स द भ्यालु अफ एक्चुअल कोलेटरलको भ्यालु 50,000 इज लेस देन द मिनिमम कोलेटरल रिक्वायरमेन्ट। मिनिमम कोलेटरलको रिक्वायरमेन्ट भन्दा कम्ती भयो भ्यालु अफ एक्चुअल कोलेटरल। द इन्भेस्टर विल रिसिभ अ मार्जिन कल। अब इन्भेस्टरले चाहिँ रिसिभ गर्छ मार्जिन कल। जस्तो अब ब्रोकर एकाउन्ट अथवा ब्रोकरले चाहिँ के गर्छ त मार्जिन कल माग गर्छ क्या, कल गर्छ। उसले चाहिँ कल गर्छ, इन्भेस्टरले चाहिँ रिसिभ गर्छ भनेको। इन्भेस्टरले रिसिभ गर्छ भन्नुको मतलब के हो त भन्दा तैँले मलाई तिर्नुपर्छ है भनेर ब्रोकर एकाउन्टले भन्छ अथवा ब्रोकर दलाल सङ्गठनले भन्छ। ब्रोकरले भनिसकेपछि चाहिँ अनि उसले प्राप्त गर्ने हो, त्यो आदेश प्राप्त गर्छ। त्यो आदेश प्राप्त गरे अनुसार उसले अब कति थप्नुपर्ने रहेछ 12,857 रुपियाँ चाहिँ उसले क्यास डिपोजिट गर्नुपर्छ अथवा त्यति बराबरको धितोपत्र चाहिँ उसले लगेर दिनुपर्छ है। यति गरेपछि हाम्रो यो 12 नम्बर क्वेसन पनि सकिन्छ। तपाईँहरूलाई यो भिडियोमा हामीले के सिकायौँ त भन्दाखेरि एउटा सुरुमा हामीले एक्चुअल कोलेटरल फाइन्ड गऱ्यौँ, त्यस पछाडि मिनिमम कोलेटरल फाइन्ड गऱ्यौँ। एक्चुअल कोलेटरल र मिनिमम कोलेटरल कसरी निक्लिँदैछ भन्दाखेरि मार्जिन पर्चेजको कुरा छ। त्यस कारणले एक्चुअल कोलेटरल भनेको चाहिँ प्राइस सुरुमा जति छ त्योसँग मतलब भएन। हामीले एक्चुअल कोलेटरल कसरी निकाल्छौँ त भन्दाखेरि प्राइस डिक्रिज भएको छ अथवा इन्क्रिज भएको छ त्यो हिसाबले हामीले के गर्छौँ एक्चुअल कोलेटरल निकाल्छौँ। बजारमा हाम्रो प्राइस सेयरको प्राइस चाहिँ कतिमा ट्रेड हुँदैछ त, सेयरको प्राइस जतिमा ट्रेड हुँदैछ त्यही अनुसारले चाहिँ हाम्रो एक्चुअल कोलेटरल फाइन्ड हुने हो क्या। जस्तो हाम्रो 550 मा किनेको थियो 700 भयो भने एक्चुअल कोलेटरल के हुने भयो 550 200 सेयर किनेको छौँ भनेपछि 200 × 700 हुन्छ। ठिक छ, एक्चुअल कोलेटरल बढेर जान्छ। बजारको भ्यालु मार्केट भ्यालुलाई चाहिँ हामीले एक्चुअल कोलेटरलले एकदमै इम्प्याक्ट पार्छ क्या। जस्तो मार्केट भ्यालु बढेको छ भने एक्चुअल कोलेटरलको भ्यालु पनि बढेको हुन्छ। मार्केट भ्यालु घट्दियो भने एक्चुअल कोलेटरल पनि घट्ने हुन्छ। अनि हामीले कम्पेयर गर्ने चाहिँ केमा त मार्जिन कल प्राप्त गर्ने कि नगर्ने इन्भेस्टरले भन्ने कुरा कम्पेयर गर्ने भनेको मिनिमम कोलेटरल भनेको चाहिँ मार्जिन लोन डिभाइड बाई 1 - मेन्टेनेन्स मार्जिन। त्यो गर्दाखेरि मिनिमम कोलेटरल आउँछ। अहिलेको केसमा चाहिँ 62,857 मिनिमम कोलेटरल छ। अब भ्यालु घटेको कारणले गर्दाखेरि एक्चुअल कोलेटरल भनेको 200 वटा सेयर थियो 250 मा झऱ्यो। सुन हामीले त 550 मा किनेको थियौँ 250 मा झऱ्यो भनेपछि 50,000 रुपियाँ मात्रै हाम्रो के भयो त एक्चुअल कोलेटरल भयो। दुईटा कम्पेयर गर्दाखेरि एक्चुअल कोलेटरल सानो भयो, मिनिमम कोलेटरल ठुलो भयो। मिनिमम कोलेटरल ठुलो भयो भन्नुको मतलब चाहिँ के त भन्दा जुन दलाल सङ्गठनले चाहिँ यति बराबरको सेयर चाहिँ धितो राख्नुपर्छ है, यति बराबरको धितोपत्रहरू चाहिँ उसले धितोको रूपमा राख्नुपर्छ भनेको थियो, तर जम्मा कतिको मात्रै हुने भयो 50,000 को मात्रै हुने भयो। त्यस कारणले उसले माग गर्छ, रिसिभ गर्ने भनेको चाहिँ इन्भेस्टरले हो। यसरी यो हाम्रो क्वेसन सकिन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सब्सक्राइब भने आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। बस थ्याङ्क यू।